नमस्ते र यो एउटा महत्त्वपूर्ण इन्फर्मेसन्स तपाईलाई सेयर गर्नको लागि म आइपुगेको छु र यो विशेषतः वैदेशिक रोजगार पेजमै यो इन्फर्मेसन्स किन सेयर गर्न आवश्यकता ठानेको भन्दाखेरि यो पेजमा धेरै जसो चाहिँ वैदेशिक रोजगारीमा जाने युवाहरू चाहिँ जोडिनु भएको छ। त्यो कारणले यो लाइभमा म उपस्थित भएको छु। तपाईले देखिराख्नु भएको छ मसँग यो खोप कार्ड छ। तपाईले उल्टो देखिराख्नु भएको छ होला, यो चाहिँ मेरो खोप कार्ड हो। यो खोप कार्ड चाहिँ नेपाल सरकारले खोप लगाउँदाखेरि कोभिड-19 विरुद्धको खोप लगाउँदाखेरि मैले प्राप्त गरेको खोप कार्ड हो। मैले दुवै डोज खोप लगाइसकेको छु। यो अर्थमा मैले भन्न खोजेको के हो भन्दाखेरि स्वास्थ्य जस्तो एउटा संवेदनशील विषय जुन छ, अहिले यो राष्ट्रिय उपभोक्ता मञ्चले एउटा विज्ञप्ति जारी गरेको छ। यो खोप यस्तो कार्ड बिनै यो नेपाल सरकारले दिएको यो कोभिड-19 विरुद्धको खोप या अभियान 2077-78 अन्तर्गतको नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको होलोग्राम समेत भएको यो खोप आधिकारिक खोप हो। यो अवस्थामा चाहिँ केही व्यक्तिहरूले 3000 देखि 5000 रुपियाँ पैसा लिएर, केही भ्रष्ट मान्छेहरूले 3000 देखि 5000 रुपियाँ पैसा लिएर खोप दिएको भन्ने व्यापक हल्ला चलेको छ। हल्ला मात्रै नभएर यो चिकित्सकहरूले समेत त्यो विषय चाहिँ ध्यानाकर्षण गराउनु भएको विषय छ र उपभोक्ता राष्ट्रिय मञ्चले समेत यो विषयमा विज्ञप्ति जारी गरिसकेको अवस्थामा वैदेशिक रोजगारमा जान चाहेका नेपालीहरू जो विदेश नगई नहुने अवस्थामा हुनुहुन्छ, उहाँहरू चाहिँ रोजगारीको लागि आफ्नो देशमा रोजगारी पाउन नसकेर अरूको देशमा चाहिँ जानु बाध्य हुनुहुन्छ। उहाँहरूलाई यो खालको खोप बेच्ने धेरै सम्भावना र धेरैले चाहिँ यो खोप लगाउने सम्भावना रहेको कारणले समयमै सचेत गराउनको लागि मैले यो लाइभ दिइरहेको छु। कृपया अनाधिकृतमा यो यस्तो खालको कार्डै युज नभइकन तपाईले खोप, कोभिसिल्डको खोप बजारमा अर्थात् कुनै मेडिकलमा या कुनै ठाउँमा तपाईले लगाउनु भयो भने त्यो आधिकारिक हुँदैन, तपाईको पैसा मात्रै खेर जाने हो। त्यस्तो खालको खोप 3000 देखि 5000 रुपियाँमा बिक्री भएको भन्ने जानकारी प्राप्त भएको छ। खोप लगाउनलाई कुनै प्रकारको चाहिँ पैसा तिर्नु पर्दैन, यो कुरा पनि ख्याल गर्नुहोला। र त्यस्तो खालको खोप लगाएर म चाहिँ वैदेशिक रोजगारीको लागि वैधानिक हुन्छु भन्ने सोचिराख्नु भएको छ भने त्यो अवैधानिक हुन सक्छ, तपाईको पैसा मात्रै खेर जान सक्छ। कृपया त्यो कुरामा ध्यानाकर्षण गर्नुहोला। र दुवै खोपको डोज लगाइसकेपछि पनि 14 दिनको समय बितिसकेपछि मात्रै तपाईँ वैदेशिक रोजगारमा जानको लागि अलाउड हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अहिले जुन नीति आइरहेको छ त्यो नीति पनि कहिले चाहिँ कहिले चाहिँ त्यो नीति पनि खारेज हुन सक्छ, या चाहिँ त्यो नीति रहिरहँदाको अवस्थामा पनि नेपाल सरकारले आधिकारिक रूपमा वैदेशिक रोजगारीमा जाने युवाहरूको लागि छुट्टै खोपको प्रावधान, छुट्टै खोपको व्यवस्था नगर्दासम्म तपाईले बजारमा या कुनै मेडिकलमा या कतै पनि कोभिड-19 विरुद्धको खोप भनेर नझुक्किनु होला। अहिले फेक काम भइरहेको छ, फेक भ्याक्सिन्सहरू दिइएको भन्ने विषय छ। यो स्वास्थ्यमाथिको गम्भीर खेलवाड हो। यो विषयमा गम्भीर ध्यानाकर्षण भएको छ र तपाईहरूलाई कसैले चाहिँ विदेश जान पाइन्छ, अहिले विदेश जानको लागि खोप नलाइकन नहुने अवस्था छ भनेर भनिरहेको र त्यो खालको 3000 देखि 5000 रुपियाँ खोपकै लागि तिर्न लगाइरहेको छ भने सावधान हुनुहोला। कुनै पनि खोप नेपाल सरकारको आधिकारिक होलोग्राम चाहिँ बाट तपाईले लगाउन पाइन्छ र त्यो चाहिँ सार्वजनिक रूपमा लगाउन पाइन्छ, निशुल्क रूपमा लगाउन पाइन्छ। गोप्य रूपमा 3000 5000 रुपियाँ तिरेर खोप लगाइराख्नु पर्ने अवस्था हुँदैन। र अहिले यो सरकारको पनि गम्भीर लापरवाही हुन सक्छ कि केही खोपहरू चाहिँ हराइराखेको भन्ने कुरा आइरहेको थियो समाचारमा। यसको सत्यताका विषयमा सरकारले कुनै विज्ञप्ति जारी गरेको अवस्था छैन। हराएको हो कि होइन भन्ने विषयमा पनि जानकारी गराएको छैन। र त्यो खोप हराइसकेको छ भने पनि कहिलेदेखि हराएको हो, त्यो लामो समय बितिसक्दाखेरि त्यो खोप फेरि लगाउँदाखेरि त्यसले प्रभाव दिन्छ कि दिँदैन, यी कुराहरू व्यापक चाहिँ प्रश्नको विषय रहेका छन्। त्यो कारणले यो सन्दर्भमा चाहिँ आधिकारिक रूपमा नेपाल सरकारले चाहिँ सार्वजनिक गरेको जुन मितिमा
स्थानीय तहले सार्वजनिक गरेको मितिमा, आधिकारिक हस्पिटलहरूले सार्वजनिक गरेको मितिमा, त्यसै गरी त्यो खालको मात्रै अवस्थामा तपाईँले यो कार्ड सहितको खोप लगाउनु होला, अन्यथा 5,000 3,000 रुपियाँ तिरेर खोप नलगाउनु होला। र जनहितमा यो मैले एकदमै धेरै आवश्यक भएर यो विषय तपाईँलाई यो यही पेजबाट किन दिएको भन्दाखेरि अहिले खोप नलाइ नहुने स्थिति जुन पैदा हुँदैछ, साउदी अरेबिया त्यसै गरी युएई लगायतका देशहरूमा जानको लागि खोप अनिवार्य चाहिने भन्ने विषय आइरहेको कारणले गर्दाखेरि वैदेशिक रोजगारीमा जान चाहने लाखौं नेपालीहरूले यो प्रभावमा चाहिँ खोप लगाउन सक्ने अवस्था देखिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ समयमै सचेत रहनुहोला। 3,000 5,000 रुपियाँ तिरेर खोप नलगाउनु होला। र फेक खोप भेटिएको छ बजारमा, त्यो चाहिँ बङ्गाल, यो मैले एउटा नोट गरेको छु, यहाँ भारतको बङ्गालमा नक्कली कोभिसिल्डको जुन खोप बनेको छ त्यो खोप चाहिँ नेपालमा चाहिँ भित्रिएको र त्यो खोप केही मान्छेलाई चाहिँ 3,000 देखि 5,000 रुपियाँमा चाहिँ बिक्री गरिरहेको र त्यो चाहिँ लगाउन लगाइएको विषय छ। र त्यो चाहिँ खोप एक्चुअल खोप होइन, त्यो रियल खोप होइन, जे पाए त्यही हो भन्ने कुराहरू आइरहेको छ। र यो विषयमा ध्यान आकर्षण भएको कारणले गर्दाखेरि हामी तपाईँ युवाहरूलाई चाहिँ यतापट्टि ध्यान आकर्षण गर्न चाहन्छौँ। साथसाथै नेपाल सरकारलाई पनि यो विषयमा ध्यान आकर्षण गराउन चाहन्छौँ। यदि यो विषय आधिकारिक हो, यसरी चाहिँ चिकित्सकहरूले नै यो विषय भनिराख्दाखेरि, राष्ट्रिय उपभोक्ता मञ्चले नै यो विषय चाहिँ विज्ञप्तिमा सार्वजनिक गर्दाखेरि नेपाल सरकारले यथाशक्य चाहिँ यो विषयको छानबिन गरेर यो खालको भ्रष्ट काम गर्ने, कोभिड खोप दिएको नाममा 3,000 5,000 रुपियाँ असुली गर्ने यस्ता भ्रष्टहरूलाई तत्काल कारबाही गर्नुपर्छ र सबैभन्दा ठूलो कारबाही गर्नुपर्छ। हामी यो जनताको स्वास्थ्यमाथिको खेलवाड पक्कै पनि चाहँदैनौँ। र सरकारलाई अर्को आग्रह पनि छ, यदि वैदेशिक रोजगारमा जाने नेपालीहरू जो साउदी युएई लगायतका देशहरूमा अहिले कोभिड-19 को खोप अनिवार्य गर्ने र गरिएको नीति जुन अवलम्बन भएको छ, त्यो अवलम्बनको सन्दर्भमा वैदेशिक रोजगारीमा जाने झन्डै यो 1 वर्षमा जाने 2 लाख 3 लाख नेपाली जो हुन्छ नयाँ जाने, त्यसपछि पुरानो नवीकरण गर्नेको छुट्टै संख्या हुन्छ। त्यस्तो अवस्थामा कतिपयले विदेशमै खोप लगाउनु भएको छ, उहाँहरू नेपाल आउनुहुन्छ जानुहुन्छ, त्यसमा कुनै समस्या छैन। तर नेपालबाट सम्बन्धित देशमा जाँदाखेरि खोप लगाएरै जानुपर्ने भन्ने जुन नीति चाहिँ सार्वजनिक भएको छ, त्यो नीतिसँग सम्बन्धित रहेर नेपाल सरकारले कि त आफ्नो देशमा रोजगारी दिन सक्नुपर्छ, अन्यथा वैदेशिक रोजगारीमा चाहिँ जाने युवाहरूलाई कोभिड-19 विरुद्धको खोप जसले भिजा पाइसक्नु भएको छ, अर्थात् चाहिँ प्रोसेसमा हुनुहुन्छ, उहाँहरूले चाहिँ कोभिड-19 विरुद्धको खोप पाउनुपर्छ भन्ने विषय पनि यो आएको छ। र यो विषयमा पनि सरकारी निकायको ध्यान आकर्षण होस् र यथाशक्य धेरै देशमा कोभिड-19 विरुद्धको खोप लगाउने अभियान चलिराख्दाखेरि नेपालले खरिद समेत गर्न सकेको अवस्था छैन। केही भेरोसेलको पछिल्लो समयको चाहिँ यो खोपको विषय चर्चा, त्यसपछि अन्य धेरै चर्चाहरू आइरहेका छन्। विभिन्न खालका खोपहरू नेपालमा ल्याएर वितरण गर्ने भन्ने कुराहरू आइरहेका छन्। तर त्यो चाहिँ आई डोन्ट नो वाइ, अब यो के कारणले रोकिएको छ। योभन्दा अगाडि कोभिसिल्डको 50 लाख डोज खोप चाहिँ आउने र नेपालीले लगाउन पाउने भन्ने विषय थियो, त्यतिकै हराएको अवस्था छ। साथसाथै डोनेसनमा कुनै सरकारले, चाइनाले या भारतले डोनेसन दिँदाखेरि मात्रै नेपालले खोप पाएको, अन्यथा नेपालले किन्न नसकेको विषयहरू आइरहेको छ। यसमा चाहिँ हाम्रो नेपाल सरकारको सम्बन्धित निकायहरूको कमजोरी हो, यो यथार्थ देखिन्छ। र लामो समय बितिसक्दाखेरि एउटा सामान्य डोज खोप किनेर नेपालीहरूलाई लगाउने एउटा अवस्था नदेखिनु यो सामान्य विषय नहुन सक्छ। त्यो कारणले यथाशक्य खोप चाहिँ नेपाली बजारमा ल्याएर नेपाल सरकारले इच एन्ड एभ्री नागरिक, जो नागरिक छ नेपाली नागरिक भन्ने बित्तिकै उसले फ्रीमा खोप पाउनुपर्छ। 3,000 2,000 या 5 रुपियाँ किन्न होस्, 5 रुपियाँमा खोप बेच्ने वातावरण चाहिँ सृजना हुनु हुँदैन। यो राष्ट्रमाथिको गम्भीर अपराध हो। यो अपराध चाहिँ कसैले गरेको छ भने पनि यसलाई यथाशक्य सरकारले नियन्त्रण गर्नुपर्छ भन्दै यो विषयलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ यो विषय आइसकेको हुनाले नेपाल सरकार र सम्बन्धित निकायमा माझ यो जुन कोभिड-19 को खोप, नक्कली खोप अहिले बजारमा बिक्री भइरहेको र 3,000 देखि 5,000 रुपियाँमा चाहिँ युवाहरूले किनिराखेको भन्ने विषय जुन आएको छ, यसको विषयमा यथाशक्य नेपाल सरकारले छानबिन गरेर कसले त्यो खालको काम गरिरहेको छ, कसले त्यो खालको खोप भित्राइरहेको छ, खोपमाथि बिजनेस गर्ने जुन भ्रष्ट प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई तत्कालै सरकारले अनुसन्धानको दायरामा ल्याउनुपर्छ। साथसाथै सरकारी निकायबाटै
खोप गायब भएको भन्ने विषय आएको छ। त्यो गायब भएको खोप कहाँ पुगेको हो त्यो विषयको पनि छानबिन हुनुपर्छ र जसले गायब गरेको छ उसलाई हदैसम्मको कारबाही गर्नुपर्छ। यति भन्दै यो विषयलाई चाहिँ एकदमै गम्भीर रूपमा ध्यान आकर्षण गर्न अनुरोध गर्न चाहन्छु। साथसाथै तपाईहरू जो अनाधिकृत रूपमा खोप लगाउनुहुन्छ कृपया आधिकारिकता बुझ्नुहोला। त्यो नक्कली खोप तपाईँले लाउँदै गर्दा तपाईँको स्वास्थ्यमा ठुलो समस्या पर्न पनि सक्छ। अहिले बजारमा विभिन्न खोपको नाममा नक्कली खोपहरू भित्रिएको र 3000 देखि 5000 रुपियाँमा चाहिँ बिक्री भइरहेको भन्ने विषय जुन आएको छ यसमाथि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यो हाम्रो मात्रै नभएर मलाई मात्रै नपत्याउनुहोस्, तपाईँ मैले दिएको इन्फर्मेसनलाई मात्रै नपत्याउनुहोस्, चिकित्सकहरूले दिएको इन्फर्मेसन, त्यसै गरी राष्ट्रिय उपभोक्ता मञ्चले दिएको इन्फर्मेसन्स र यो खालका निकायले दिएको इन्फर्मेसन्सलाई पक्कै पनि पत्याउनुहुन्छ र त्यही विषयलाई टेकेर मैले यो विषय जानकारी गरिरहेको छु। कोरोनाको अहिले कतिपय मानिसहरू चाहिँ आधा सङ्घारमा छन्। दुई खालको मान्छेलाई अहिले कोभिड-19 खोपको अत्यावश्यक छ। एउटा वैदेशिक रोजगारीमा जाने युवालाई कोरोना खोपको अत्यावश्यक छ। आफ्नो देशमा रोजगारी नभइसकेपछि विदेश जानु बाध्यता छ। विदेश जानको लागि अहिले विभिन्न देशले चाहिँ कोभिड-19 को खोप अनिवार्य गरेको कुराहरू तपाईहरूले समाचार मार्फत या चाहिँ इन्फर्मेसन त्यसरी पाइराख्नु भएको छ। यस्तो अवस्थामा चाहिँ यो खोप लगाएर चाहिँ म विदेश जान पाउँछु कि भनेर तपाईँले 3000-5000 रुपियाँ शुल्क तिरिराख्नु भएको हुनसक्छ। सावधान रहनुहोला, तपाईँ नक्कली खोपको शिकारमा पर्न सक्नुहुन्छ। नम्बर 1। नम्बर 2, जो व्यक्तिले एउटा डोज लगाउनु भयो, जस्तो मैले चाहिँ दुईवटै डोज लगाएँ तर कसैले एउटा डोज मात्रै लगाएर, जस्तो यहाँ एउटा फलानु एउटा मितिमा एउटा डोज लगाएको छ, अर्को डोज लगाएको छैन, सेकेन्ड डोज लगाएको छैन। त्यस्तो अवस्थामा चाहिँ यो सेकेन्ड डोज नलगाएको व्यक्तिहरूले नेपाल सरकारले कतिखेर कोरोनाको खोप ल्याउँछ थाहा छैन, त्यो कारणले दोस्रो खोप चाहिँ हैन त्यो अर्को खोप जुन आएको छ त्यसलाई चाहिँ पैसा तिरेर लगाउन सक्ने हुनाले कृपया सजग रहनुहोला। आधिकारिक रूपमा नेपाल सरकारले खोप लगाएको विषयमा स्थानीय तहबाट या चाहिँ मेडिकल्ली त्यो विषयहरू जानकारी आउँछ। यदि जानकारी छैन भने चाहिँ यो कुरालाई ट्रस्ट नगर्नुहोला र खोप जस्तो एउटा संवेदनशील विषयमा जसले यो खालको प्रवृत्ति यो खालको काम गरिरहेको छ अझैसम्म कारबाही होस् भन्ने म चाहना गर्छु। र आजको यतिकै लागि मैले यति इन्फर्मेसन्सको लागि म यहाँ यो लाइभमा जोडिएको हुँ। र वैदेशिक रोजगार विशेष लाइभमै यो जोडिनुको कारण के हो भने वैदेशिक रोजगारीमा जाने युवाहरूले आवश्यक पर्दाको अवस्थामा पैसा तिरेर खोप लगाउन सक्ने अवस्था हुन सक्छ। कोभिड-19 को खोप कुनै पनि मान्यतामा कुनै पनि तरिकाले पैसा तिरेर लगाउनु पर्दैन, निशुल्क हो। सरकारले निशुल्क गर्न सक्नुपर्छ। गर्न सकेन भने सरकारलाई एउटा नेगेटिभ क्वेसन्स चाहिँ खडा हुन्छ। त्यो क्वेसन सबैले गर्नेछन् र त्यसको लागि चाहिँ कृपया प्रतीक्षा गर्नुहोला र कोरोनाको खोपको नाममा नक्कली खोपको शिकारमा चाहिँ नपर्नुहोला। यही नै भन्छु। थ्याङ्क यू।